छ भने ल्याओस्, पकाइदा ल्याओस्, त्यो अहिले म ल्याउँदिन भन्नु पाउँदैन, पछि फेरि ल्याएको देख्नु सुन्नु नपरोस्, बोलेको सुन्नु नपरोस्। होइन त्यस्तो ल्याउने भए म यो के यो नाटक गरिराख्नु यहाँ देखाइराख्नु, करोडपति हो नि उसको भेडामा त्यही तलतिर हो जे भने होइन बाउ त्यस्तै छोरा पनि भयो होइन माया त गर्दछ बुढीलाई बिचरा मैले कसरी गर्नुपर्छ मैले अहिलेसम्म 20-22 वर्ष 23 वर्ष भइसक्यो तर अब त्यसमा पनि अब कसैले चाहिँ अब त्यसरी किन भन्ने भन्ने मेरो विषय हो अनि त्यही भएर चाहिँ दर्शकबिन भिडियो लगाएको 24 घन्टा नबित्दै श्रीमान आइपुगे मिडियामा। दर्शकबिन श्रीमानले कान्छी लगेर गयो, बेपत्ता भयो। श्रीमान विदेशबाट आउने बित्तिकै एक रात सुतेर फरार भयो भनेर श्रीमतीले आरोप लगाएकी थिइन्। उक्त आरोप यतिखेर के भयो त? दर्शकबिन श्रीमान सम्पर्कमा आइपुगे पछाडि के हुँदैछ यथार्थ हामी सोध्नेछौँ श्रीमानसँग। श्रीमानले के गरे भनेर सबै यथार्थ तपाईँलाई देखाउनेछौँ। श्रीमान आउने बित्तिकै घरमा आएर चुकुल थुनेर झुन्डिन आँटेको समेत खबर हामीले पाएका थियौँ। र पनि हामी बिस्तारै गरेर प्रहरीमा गएर उहाँलाई प्रहरीमा लगेर यतिखेर मिलाइओरी मिलाएर यतिखेर घरमा ल्याएका छौँ र श्रीमान श्रीमतीलाई एकसाथ राखेर उहाँहरूको कुरालाई राख्ने जमर्को गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कसरी श्रीमान फरार भए, किन भए, के कारण भए र श्रीमतीको के गल्ती थियो त, श्रीमानले छोड्नुपर्ने कारण के थियो त, यी यावत कुराहरू तपाईँहरूलाई यो भिडियोमा राख्नेछौँ। भिडियो लामो छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो छ, भिडियो हेर्नुहोला। हामीले उहाँ देवमान लिम्बूलाई खोज्यौँ र प्रहरी पनि लोकेसन अनुसार बाँसकारीमा भन्यौँ। त्यसमा नि हामी दिउँसै गएको थियौँ र प्रहरीहरूले निकै लोकेसन त्याग गरे र पनि भाइ कहाँ हुनुहुन्थ्यो भनेर त्यही एरियाहरू देखायो। दर्शकबिन हाम्रो सरू लिम्बूको चाहिँ श्रीमान हो र साउदीदेखि आउनुभएको थियो र वास्तवमा किन यस्तरी भएछ भन्ने खालको आज भेटिएको छौँ र उहाँसँगै कुरा गर्छौँ। दर्शकबिन तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, तपाईँले उहाँसँगै अब पहिलेको भिडियोमा के कसो थियो होइन उहाँले खोज्नुभएको थियो अब उहाँसँगै हामी बुझौँ वास्तवमा उहाँहरूको के भएको रहेछ होइन। यता हुनुहुन्छ गाउँले हुनुहुन्छ तपाईँ को हुनुहुन्छ तपाईँहरू हजुर ए हो चौधरी नमस्ते भाइ नमस्ते हजुरको नाम देवान लिम्बू देवान लिम्बू अब तपाईँले यो के अरे हाम्रो मरौको प्रहरीले खोजिरहेको थियो र बाँसकारीको प्रहरीले खोजिरहेको थियो त्यसपछि चाहिँ तपाईँले फोन नउठाएपछि अनि हामीलाई पनि खोज्नुको लागि तपाईँको श्रीमतीले गर्यो तपाईँ साउदी जानुभएको थियो हजुर आएपछि तपाईँ कहाँ जानुभयो आएपछि म केही दिन काठमाडौँ बसेँ त्यसपछि फेरि घर आएँ अनि घर आएर चाहिँ अब छोराको नागरिकता बनाइदिएँ त्यस पश्चात फेरि गएँ फेरि उतै अनि त्यसपछि चाहिँ पछिको पल्टमा चाहिँ अब यसो झैझगडा भयो हल्का झैझगडा भएपछि चाहिँ म त्यहाँदेखि अब अलिकति मलाई पनि अब त्यस्तै मोडअप भएको कारणले त्यसपछि म हिँडेपछि चाहिँ सम्पर्क भइन् कति महिना कति दिन लगभग एक महिना भने त भनौँ अब एक महिना लगभग सम्पर्क बिन हुनुको कारण चाहिँ के थियो त्यो चाहिँ भन्नु म जस्तै अब अलिकति म चाहिँ आफ्नो प्रोसेसको लागि नै गएको थिएँ काठमाडौँ र मैले पासपोर्टहरू पनि अब निकाल्नु थियो पासपोर्ट निकालेर चाहिँ मैले पासपोर्ट पेस गरिनँ डकुमेन्ट्सहरू मात्रै अरू जस्तै अब सिपीहरू र त्यसको फोटोकपीहरू चाहिँ गरेर म उयसमा इन्टरभ्यू पनि गरेँ इन्टरभ्यू गरिसकेपछि एउटामा सक्सेस भइनँ अब हिजो पनि इन्टरभ्यू थियो आज पनि थियो तर म अब यो चाहिँ अलिकति यहाँ चाहिँ अब मेरो चाहिँ मिडियामा चाहिँ फोटो आएको कारणले
मेरो साथीभाइहरूबाट मैले बुझेपछि अनि म चाहिँ तुरुन्तै घरमा फोन गरेर किन यस्तो भयो भन्दाखेरि अब त्यो धेरै कुराहरू भए हुन चाहिँ अब त्यो कुराहरू नगरौँ अनि हुन्छ म अब मेरो काम सकेर आउँछु भन्ने मैले भनेको थिएँ तर फेरि मैले अब हुँदै जाँदाखेरि पछि मैले सोचेँ कि होइन आजै जानुपर्छ कति वर्ष पुग्नु म अहिले 40 कटेपछि रमाउला भन्ने एउटा गीत पनि छ होइन अब तपाईँको के भयो घरिसी कुरा हो हामी जानु न बहिनी तपाईँको श्रीमान त भेटियो त नि अब के भन्न चाहन्छ श्रीमानलाई अब के भन्नु अब पहिला जस्तो छ त्यस्तै भएर बस्नु पर्यो फेरि यो कुराहरू नदोरोस् यस्तो व्यवहार नहोस् त्यही हो म त्यही भन्नु चाहन्छु त्यो के अरे एउटा कुरा भन्छ त तपाईँ अहिले रङ्गे पनि भेट्नु त भएको छैन र पनि त्यस लोकेसन अनुसार तपाईँको त्यो एकजना त्यो केटी छ लुङ्गा भनेर चाहिँ मारी दर्शन हुने त्यो फोटोको मान्छे त को रहेछ हो होइन अब ऊ चाहिँ मेरो खास गरी एकदम मिल्ने साथी हो भनौँ न अब लुङ्गा पनि हो मेरो सम्बन्धमा चाहिँ मेरो सोल्टिनी नै हो सोल्टिनी पर्छ अनि त्यो भएको दुई चार वचन चाहिँ अलिकति बढी बोलियो त्यति मात्र हो त्यो बोल्ने सोल्टिनी मात्रै हो साइनो केही छैन त्यो यसो तरुनी जस्तै हो होइन त्यो अब तरुनी भन्दाखेरि अब बोल्दै जाँदाखेरि सबै नै तरुनी नै होला तर चाहिँ अब के छ भने अलिकति दुई चार वचन अलिक बढी बोलियो बोल्न चाहिँ तर पनि अब त्यो पहिलेको जस्तो छैन आज भोलि बोलिँदैन पनि किनभने अब पहिले त अब एक समय त टिकटकमा निकै अब बोलिन्थ्यो नेपालमा पनि नेपालमा पनि चल्थ्यो टिकटक अनि त्यो भएको कारणले अलिकति बोलिन्थ्यो लाइभमा बस्न पाइसक्यो भने मतलब उहाँ सम्पर्कविहीन भएर खोजी गर्नुभयो तपाईँले आयो तपाईँको सिलमा होइन मैले तपाईँलाई फ्याक रूपमा भन्छु कि तपाईँ चाहिँ खासमा किन त्यति क्रोध श्रीमतीसँग भएर त्यति किन तपाईँको दिल दुखेर तपाईँ यसरी जानुभएको अब यस्तो हो अब कहिले काहीँ मान्छेको मोड भनेको सधैँ एकनास हुँदैन कुनै न कुनै शब्दले होस् या व्यवहारले मान्छेलाई टचर हुन्छ तर मलाई चाहिँ अलिकति अब त्यो यत्रो गाउँ समाजमा अहिलेसम्म त्यस्तो बोली वचनहरू थिएन तर एक्कासी अलिअलि दुई चारवटा चाहिँ बोली वचनहरू चाहिँ अलि तितो आउँदाखेरि चाहिँ अनि त्यतिखेर त अब सही हो यहाँ माथिल्लो घरमा गएर बसेँ अनि त्यहाँको भाइ बहिनीहरूले पनि मलाई सम्झाउनु भयो यस्तो दाई भनेर तर पनि अब सम्झाउँदा पनि मुन्टो हल्लाउने भित्र मनमा त अर्कै छ नि अब के भयो आफूलाई अब पीडा भइरहेको छ अनि अब अलिकति मलाई तितो लाग्यो क्या त्यसपछि चाहिँ म अब कुनै न कुनै एउटा चाहिँ गर्नैपर्छ यहाँ बसेर हुँदैन भनेर त्यही सिलसिलामा चाहिँ म निस्केँ काठमाडौँ म खास गरी विराटनगर जान्छु भनेर हिँडेको यहीँ लालभित्री पुग्दाखेरि मलाई मेरो मोड चेन्ज भइहाल्यो त्यसपछि सिधै आएर त्यहाँ हाम्रो एकजना मामा हुनुहुन्छ उहाँलाई चाहिँ सफारीमा मैले सब पेपर दिएँ मैले दुईवटा पेपर भन्नाले मेरो अब नानीको परिचय पत्र उसको परिचय पत्र चाहिँ अब आफैले गएर बनाउनु ल ठिक छ तपाईँले आफैले बनाउनु भनेर चाहिँ अब त्यहाँ घरमा दिनु म चाहिँ अब भनेर अनि म पूर्व लागेँ अनि पूर्व लागेँ लाग्दा जाँदा जाँदा जाँदै म त्यतिकै ताप्लेजुङ गएँ ताप्लेजुङ गएर चाहिँ अब माथि माथि भएर गएँ दर्शन गरेँ अनि त्यसपछि आएँ अनि आउँदा आउँदै फेरि म डाइरेक्ट काठमाडौँ गएको एक महिना दुई दिन चाहिँ तपाईँ कहाँ जानुभएको थियो के गर्नुभयो म एक महिना भित्रमा काठमाडौँ झापा ताप्लेजुङ टुरै भनौँ अब गइसकेपछि टुरै त हो फोन त गर्न सकिँदैन होइन म चाहिँ फोन मैले कसैको उठाइनँ मेरो गल्ती भनेको थियो तपाईँहरूको कल पनि उठाइनँ पुलिसहरूले गर्यो होला सायद उहाँहरूको पनि मैले कल उठाइनँ मेरो गल्ती चाहिँ थियो मैले कसैको फोन उठाएको छैन फोन त अब म रुममै छोडेर जान्थेँ कहिले आउँदाखेरि चार पाँचवटा आइरहेको हुन्थ्यो तर मैले त्यो रिटर्न चाहिँ गरिनँ ब्याक गरिनँ के नाम अरे बहिनी त्यो अस्ति भनेको के नाम अरे सम्झना त्यो सम्झना चाहिँ कुनै छ तपाईँको त पुरै चाहिँ पुरै रिक्सामा कुदेको त्यहाँ सबै सोल्टिनी नै हो सोल्टिनी हो नजिकको सोल्टिनी टाढाको सोल्टिनी नजिकैको रिक्सामा उसको बुढाले पनि फेरि यहाँ छ नि फेरि बुढाको नि फेरि हामी छ जाने बानी भएको जाओस् भनेर उसले त भनिसकेको छ उसले जाओस् अरे अनि त्यस्तो मान्छे सिकाल्ने तपाईँले त्यस्तो चाहिँ के सोल्टिने भने मात्रै धान मात्रै नाचिनेको धान मात्रै नाचिनेको चालु त हो त त्यस्तो बुढाले त्यो जाने आइमे हो जहिले तैँले
जाने मान्छे जाओस् भनेर के भनेको थियो तिमीहरूसँगै त्यहाँ कहिले कहिले भेट्थ्यौ नि त होइन कि तर अब त्यो अब त्यसमा अब त्यस्तो आए पनि अब बच्चाले बोलेको भन्ने कुरालाई चाहिँ अब सत्य मान्ने चलन छ तर त्यो होइन त्यस्तो चाहिँ होइन हामी डुलेको चाहिँ हो त्यहाँ नानी थियो अब भिडियो बनाए नानी होइन त्यो होइन त्यो यस्तो हो त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ घुँगी काटिरहेको थियो पछाडि होइन मेरो कुरा चाहिँ सुन्नु न त्यो छँदैछ अर्काको श्रीमती पनि आफ्नो श्रीमती भन्यो भने पाइन्छ भन्नलाई तर ल्याउनु पो पाइएन त तर के छ भन्दाखेरि पछाडिपट्टि गएर घुँगी काटिरहेको थियो त्यतिखेर उसले मलाई फोन गर्यो अनि फोन गरिरहेको थियो अनि मैले फोन उठाएँ फोन उठाएपछि के गर्दै हुन्छ यताउति भन्दाखेरि म ठिकै छु सन्चै छु सबैजना सन्चै छु भन्दाखेरि अनि घुँगी चाहिँ केलाइरहेको छ दिदीले भन्ने कुरा भन्दाखेरि मलाई पनि खानु त मन लाग्यो भन्ने कुराहरू भनिसकेपछि अनि पुऱ्याइदिनु नि त भनेर उसले भनेपछि अब नानी र म गएको म एक्लै गएको थिएँ भने एक्लै गएको भए सबैभन्दा झन् ठुलो खतरा हुन्थ्यो होला तर छोरीसँग जाँदा त अहिले यस्तो किसिमको यहाँ आइरहेछ भने झन् एक्लै दुक्लै भेट्दाखेरि हिँड्दाखेरि त त्यो अनि एउटा कुरा तपाईँले भन्छु होइन तपाईँ एक महिना दुई दिन जति सम्पर्क बिन भन्नुभयो अनि तपाईँको घरकोले खोज्नु पाउँदैन खोज्नु पाउँछ अनि तपाईँ त पाउँछ आएर अघि आउने बित्तिकै डाङ्ग्रा डुङ्ग्रो खुकुरी निकाल्नु भयो तपाईँ यहाँ झुन्डिने कोसिस गर्नु भयो अरे भनेर मैले चाहिँ फोन गरेर सुने छोराले छोरा उठेर बल्ल उसको बाउ खुस्काएन यहाँ मलाई चुकुल लगाइदिइहाल्यो भित्रबाट म कस्तो भने एकदम अब सत्य कुरामा चाहिँ अब विश्वास गर्ने मान्छे कि अलिक किनभने अब आफूले पनि त अब चित्त दुखेपछि चित्त दुख्छ तपाईँको चित्त दुख्छ भने तपाईँको श्रीमतीको चित्त दुख्दैन एक महिना त भनिरहेको छ तपाईँले एक महिना होइन पाँच दिन चाहिँ तपाईँको श्रीमती यहाँ घरदेखि हरस् तपाईँ के गर्नुहुन्छ अर्को केटासँग चाहिँ लखारेर तपाईँको श्रीमती होइन पाँच दिन होइन एक दिन मात्रै एक दिन मात्रै है त्यो नगरौँ न त्यो के त्यो सालेर राख्नु त्यो त्यसो भने के गर्नुहुन्छ तपाईँको श्रीमती अर्का केटासँग लठाइ नै हिँड्दैछ भने तपाईँ के गर्नुहुन्छ होइन त म त अब त्यस्तो अब उनीहरूको इच्छा अनुसार हुन्छ भने जा भन्छु हामीलाई मन पर्दैन हामी कसै अर्काको कुरा पनि मन पर्दैन र अर्काको बुढीसँग हिँडेको पनि मन पर्दैन अब गयो छोडेर गयो छोडेर गयो भने त अब जानेलाई त के गर्नु त जाने त गई त गो माया छ माया छ र त माया छ भने होइन त्यस्तो भन्न खोजेको अनि के भन्नु खोजेको त भन्नु अहिले अब तपाईँको श्रीमती होइन यहाँ कुनै केटासँग हिँडेको एक दिन मात्रै देख्नु भयो तपाईँ के गर्नुहुन्छ होइन त्यसमा त म अब अनुसन्धान गर्छु नि अघि के भन्नु अघि चाहिँ के भन्नुभयो जाओस् भन्नुभयो तपाईँलाई होइन त्यो एक दिनको कुरो होइन छोडेर गयो भने त अब जाओस् भनेको नि छोडेर गयो भने त भन्नु खोजेको मैले त्यसो मैले त्यो आइमेको कुरा गर्दाखेरि जा त्यसको बुढासँग त जा भन्नु मलाई अनि एक महिना दुई दिन तपाईँ हराउँदाखेरि तपाईँ श्रीमतीको चित्त दुख्दैन आफ्नो कुरा हो नि त बच्चा सकिँदैन अनि दुईटा एउटा छोरी छ एउटा छोरा छ तपाईँको त भइपूर्ण छ हजुर हो कि भन्नु त मैले छैन भनेको छैन अनि जसुकै जसँग जाओस् भने तपाईँले अघि भन्नुभयो श्रीमती होइन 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 त्यस्तो मैले भनिनँ किन भन्नु भने अघि होइन अब तपाईँ देख्न चाहनुहुन्छ तपाईँको श्रीमती कुनै केटासँग लठाएर हिँडेको देख्न चाहनुहुन्छ ढाँटो चाहिँ केही कुरा ढाँटेकै हुन् उहाँले पनि होइन
ठिकै छ, तपाईँ अहिले जस गल्तीको महसुस गर्दै आउनुभयो त्यो नै राम्रो। त्यसले यहाँ घर झगडा गरेको छ, यो दुईटाले गर्दा जति कुरा लुकाएर चाहिँ लुकिँदैन। दुई वर्ष भयो त्यो रन्डीले गर्दा यो घर झगडा, जिन्दगी नि लामो छ नि, मान्छेले बाँच्नको लागि अरब अरब खर्च गरेर चाहिँ खर्च गरेर बाँच्छन् भने तपाईँले त आखिर यस्तो परिवारले यसरी गरेर जाँदा त तपाईँको नि त मन त खलै होला, होइन हल्लो त हुन्छ। अनि किन त बिहानै आउने बित्तिकै तपाईँ खुकुरीसँग नचाएर यहाँ मर्नु चाहिँ खोज्नु कारण साबित चाहिँ के गर्नु खोज्नु तपाईँ? होइन अब एक दुई वचन अब होइन बोलिन्छ के छ, अब सम्झाइ बुझाइ गरिसकेपछि मजाले अब यो है यस्तो है, म यो ठाउँमा यसरी बसेँ यसरी आएँ भनेर भनिसकेपछि सम्झिँदा भयो नि त बुझ्दा भयो। अनि अब त्यसो भन्दै भन्दै अब फेरि अब उसँग कुरा अब त भयो, मिल्यो उता अब आमाहरूसँग नि मिल्यो, दाजुहरूसँग नि मिल्यो, आउनु यता बसौँ कसो गर्नु। अनि फेरि अब कता कताबाट के कुरा हुन्छ उतार पनि त्यति सजिलै हुँदैन नगर्नु त्यो भन्ने किसिमको प्रेसरहरू आउँछ। अनि किनभने त अब मेरो घरको मामला त मलाई नै थाहा छ। अलिक घोषको तपाईँ खानु बोल्नु नि, अलिक घोष गरेर दिदीलाई हेपे जस्तो नसम्झिनु दिदी। मैले दिन रात लगाउँछु मिडिया, मिडिया नलगाए एक दिन पछि आउँछ होला भनेको तपाईँको परिवार तपाईँले मिलाएर कसैको के हुन्छ यहाँ न प्रहरीले तपाईँले खोज्यो तपाईँ त बेलबाडी प्रहरीले नै खोजिरहेको छ भनेर सम्पर्कमा आइदिएको भए त अनि के न बुढीले मिडिया लाउनु पर्ने थियो। तपाईँको त खोजेको लाग्यो त अनि के तपाईँ कतै के भयो कसो भयो मान्छे झलेर खोज्छ जस्तो कानुनमा जति खोज्नु पाउँछ होइन केही के फरक पर्दैन मेरो मैले कसरी दुःखले बसेको छु त्यो सबै भन्दैन, कसरी खाएर बसेको छु नखाइ बसेको छु ला राम्रो राम्रो लाएर हिँडेको छु कुन तरिकाले म बसेको छु त्यो भन्दैन। तपाईँ तपाईँको छोरा हरायो होइन, तपाईँको बच्चा हरायो अथवा तपाईँको कुनै एउटा कुकुर हरायो भने पनि खोज्नुहुन्छ तपाईँ के खोज्नु न, तपाईँ छोराछोरी हरायो भने खोज्नु न। अनि के गल्ती भएको थियो यहाँ तपाईँले रङ्गै पक्रेकै छैन, कुनै केटीसँग लागेको भने भनेकै छैन, झुन्डिनु खोजेको त त्यो रन्डीले गर्दा किन किन झुन्डिनु तपाईँको बोली पनि राम्रो लागेन मलाई होइन सही कुरा त उहाँको किन झुन्डिनु खोजेको त्यसले गर्दा हाम्रो यहाँ घर झगडा भएको दुई वर्ष भयो सर। तपाईँ किन झुन्डिनु खोजेको कसरी लास्ट कसरी त्यो अस्ति काठमाडौँ छुट्टीमा आएर जाँदा कोही आइमी लगेर हिँडेको अरे त्यो त्यो सम्झना भन्नेले किन अर्काको बुढालाई खाजा भुजा टन्नै त्यस्तो कुरा हो कि को त्यस्तो कुरा हो कि को तपाईँले दिनु भएन होला त नि खाजा भुजा टन्नै पठाइदिएको अरे हौ त्यसले सम्झनाले खाजा दिनु भएन होला। अनि उहाँ विदेश गएर मलाई के भन्नु थर्कायो, तेरो बुद्धि भए पो तेरो ढङ्ग भए पो दिन्छ त अनि भनौँ मलाई त्यो आइमीको सपोर्टबाट बोलौँ दिएको दिएको कुरालाई गाडीको काठमाडौँको टिकट काट्ने तर त्यो आइमीलाई पनि मैले त्यस्तो होइन बुढालाई खाता भुजा भुडी टन्न पारिदिएर त्यसले पठाउने कारण के थियो यिनीहरूको कहाँ भेट भएर त्यहाँ रोड रोडमा हो मैले भोकै पठाएँ उसको घरमा के खेतीपाती छ अन्न पात छ फल्ने हाम्रो पनि सल्लाह हुनु पर्यो नि त बुढाबुढीको, हाम्रो बुढाबुढीको स्योर केही छैन सल्लाह छैन ऊ बाहिर बाहिर त्यसरी अरूसँग सल्लाह हुन्छ भने हामीले कसरी अर्काको मनको कुरा मलाई त बोलक हानेको छ सम्झनाले कुरा गर्छ के रहेछ सम्बन्ध छैन मसँग नम्बर पनि छैन सम्झनासँग केही छैन तपाईँको म कति भइसक्यो नबोलेको अर्कोसँग छ कि छैन अरू कोही छ केटी
नबोलेको होइन कि पहिले पहिले बोलेको हो र अहिले चाहिँ छैन बोल्छ अगाडि हो होइन क्या त्यो रिक्सामा त्यो फोटो भिडियो हेर्दा त साह्रै अगाडि होइन क्या रिक्सामै आठ नौ महिना अगाडि सफारीमा भिडियो अनि मैले त्यो भनेर हामी बुढाबुढी बाँच्दाखेरि त्यो आइमीले मलाई ब्लक गर आफूले भनेको हुनुपर्छ त्यो आइमीले मलाई ब्लक गर अब हाम्रो मेरो घरकोले नसुनाएको आइमीले कसरी थाहा भयो हामी घरमा बुढाबुढी बाँचेको अनि मलाई त कस्तो गरेको त बाहिर बाहिरको आइमेसँग उनीहरूको राम्रो हुने यहाँ घरकोलाई त केही सार सर सल्लाह केही छैन अनि अरे मेरो छैन अरे टिकट काट्दिन उयो अरे काठमाडौँको टिकट काट्दिने अनि बिहान किन पो हतार गर्छ फोनमा पनि बोल्नु मान्दैन उताबाट फोन आएको आएकै छ फेरि कसको फोन आयो आयो